जिल्ला प्रशासन कार्यालय कैलालीमा हरेक वर्ष अपराध सम्बन्धीका मुद्दाहरू दर्ता हुने क्रम बढ्दै गएको छ। आर्थिक वर्ष 2074-75 चालु आर्थिक वर्षको हालसम्म दर्ता भएका 515 मुद्दामध्ये 56 मात्रै फैसला भएका छन्, जसमध्ये 140 मुद्दा भदौदेखि नयाँ मुलुकी ऐन लागू भएपछि मात्रै दर्ता भएका छन्। गत वर्षदेखि चालु वर्षको हालसम्मको अवधिमा दर्तामध्ये सबैभन्दा बढी 500 मुद्दा अपराध सम्बन्धी रहेका छन्। त्यस्तै 73 मुद्दा जुवातास सम्बन्धी परेका र ती मुद्दा फैसला भएर 8,63,600 राजस्व सङ्कलन गरेको छ। विभिन्न किसिमका आपराधिक घटनाहरू बढ्न थालेपछि अपराध सम्बन्धीका मुद्दाहरू बढ्न थालेको जिल्ला प्रशासन कार्यालय कैलालीका मुद्दा शाखाका ईश्वर जोशीले बताउनुभयो। यसमा यसभन्दा अगाडि केही सार्वजनिक अपराध सम्बन्धी मुद्दामा चाहिँ 375 छन्, जसमा 55 फैसला भएका छन्। अनि नयाँ मुलुकी ऐन लागू भइसकेपछि 140 मुद्दाहरू आएका छन् र 140 एउटा चाहिँ फैसला भएको छ। यसै गरी खाद्य सम्बन्धीमा चाहिँ गत आर्थिक वर्षमा 18 र यस आर्थिक वर्षको सुरुवातमा चाहिँ एउटा आएको छ, त्यसपछि आएको छैन, जम्मा गरी 19 छन्। अनि जुवा सम्बन्धी 8 मुद्दाहरू छन्, जसमा यहाँबाट चाहिँ लगभग 65-70 जति पक्राउ परेका छन्। यसै गरी क्रिया खर्च तथा क्षतिपूर्ति सम्बन्धी 4 मुद्दा छन्। अङ्गभङ्ग क्षतिपूर्ति सम्बन्धी 4 छन्, जसमा एउटा चाहिँ फैसला भइसकेको छ। यसै गरी हात हतियार खर्खजाना, यो पनि पुरानै हो, अब अहिले चाहिँ अदालतमा गएको छ। पुरानो हामीसँग भएको 2 छन्, 2 चाहिँ अब यो पनि प्रक्रियागत नै छ। सुरुमा जिल्ला प्रहरी कार्यालय र जिल्ला सरकारी वकिल समक्ष फैसला हुन नसकेका मुद्दाहरू जिल्ला प्रशासन कार्यालयमा दर्ता हुने गर्छन्। जिल्ला प्रशासन कार्यालयले मागेको धरौटी अनुसार अभियुक्तलाई कारागार चलान गर्ने वा तारिखमा लगाउने अन्तिम निर्णय जिल्ला प्रशासनले गर्ने गरेको छ। जिल्ला प्रशासन कार्यालयमा हरेक वर्ष मुद्दाहरूको दर्ता हुने क्रम बढेको भए पनि कार्यालयमा दक्ष जनशक्तिको अभाव लगायतका कारण समयमै फैसला हुन नसकेको जोशीले बताउनुभयो। अब मुद्दाको चाप चाहिँ बढ्यो, दिन प्रतिदिन बढ्दैछ। फेरि त्यसमा पनि यहाँ अहिलेको यो कर्मचारी अब जिल्ला प्रशासनमा पनि खासै बस्न नरुचाउने र भएका साथीहरू पनि सरह भएर गइसकेको अवस्था, र फेरि त्यसपछि पनि यो फाँटमा चाहिँ मङ्सिरदेखि लगभग म चाहिँ एक्लै भएको अवस्था, र मङ्सिरदेखि आएर अहिले चाहिँ मुद्दाको चाप दिनमा चाहिँ एभरेजमा गर्दाखेरि दुई तिनवटा चाहिँ आएकै हुन्छन्। कुनै दिन त 7-8 आउँछन्। फेरि एउटा मुद्दा मात्रै नभनेर त्योसँग व्यक्ति कति आउँछन् त्यो पनि उच्छ। एकै मुद्दामा चाहिँ 14 पनि आएका छन् भनेपछि यहाँ धान्न नसक्ने अवस्था छ। जिल्ला प्रशासन कार्यालयमा 1.5 अवधिमा मात्र दर्ता भएका 574 मुद्दामध्ये अझै 516 मुद्दाको फैसला गर्न बाँकी र 2 मुद्दा प्रक्रियामा रहेका छन्। मुद्दा फैसलामा ढिलाइ हुने कारक समाधान गर्दै समयमै मुद्दा किनारा लगाएर दोषीलाई सजाएर पीडकलाई न्याय दिन जरुरी छ। सावित्रा खण्डायत, बिटिभी समाचार, धनगढी।